let's bring today's guest. What is your story? All the way from Southern California, Ventura, Santa Barbara एरियाबाट ल्याउँदैछौँ हाम्रो आजको गेस्ट मिस्टर अनुप रिमाललाई। अनुपजी तपाईलाई रेडियो नेपाली युएसएमा स्वागत छ, वेलकम छ। Namaskar, Namaskar Jay. Thank you very much for giving me this opportunity. It's always fun to see you and talk to you. Actually, opportunity तपाईले हामीलाई दिनुभएको छ र हाम्रो श्रोताहरूलाई। सो अहिले भर्खर मैले बजाएको थिएँ तपाईको यो खल्तीको घाउ फर्स्ट कुरा चाहिँ रेडियो मसँग चाहिँ हाम्रो को होस्ट पूजाजी हुनुहुन्छ र हामी दुवैजनाले तपाईलाई क्वेशन हाम्रो धेरै फ्यानहरु के भन्छ रेडियो नेपालीका युएसएहरुले लिसनरले पठाउनु भएको छ। सो वी विल गो थ्रु द क्वेशन्स। पक्कै पनि अनुप रिमाल अब हाम्रो कार्यक्रममा यहाँलाई थ्यांक यू पूजाजी। नमस्कार। नमस्कार पूजा। आज एकदम यो के भन्छ क्वेशनको पोटली लिएर आए जस्तो छ नि। नमस्कार। धेरै क्वेशनहरु छन्। पक्कै पनि मिलियनेयर माइन्डसेट जयजी तपाईले भन्नुभयो जस्तै जति नै मान्छेले पैसा केही होइन भने पनि पैसा भन्नेबित्तिकै सबैको कान चाहिँ ठाडो ठाडो भइहाल्छ र यो अत्यावश्यक कुरा हो र एट द सेम टाइम धेरै नभए पनि सबैलाई चाहिने कुरा हो हैन र हामीले पक्कै पनि धेरै नै क्वेशन यहाँहरुको लागि आज लिएर आएका छौं अनुपजी। सो कहाँबाट सुरु गर्ने अब? त्यसैले आज हामी यो मिलियनेयर माइन्डसेट लेट्स लिसन फ्रम द मिलियनेयर। So okay, so let's start. What are the questions we have? पक्कै पनि अनुपजी सर्वप्रथम त हाम्रो श्रोतावृन्दलाई यहाँको सानो इन्ट्रोडक्सन यहाँकै बोलीबाट दिनुभयो भने निकै नै आभारी हुने थिए। Sure. नमस्कार एभ्रीबडी। मेरो नाम अनुप रिमाल हो। म चाहिँ यहाँ भेन्चुरा क्यालिफोर्नियामा एउटा सानो व्यवसाय गरेर बस्छु। जयले चाहिँ धेरै एकदम कुरा बढाई चढाई एकदम चाहिँ बेस्ट possible वेमा चाहिँ गरिरहेको छ, which I'm enjoying as well as I'm embarrassed a little bit at the same time. So अर्को एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो, जयले तपाईँ भनेर कुरा गर्दाखेरि चाहिँ सारै मनमा चाहिँ यो अलि फेक प्रोग्राम जस्तो आफूलाई फिल भइरहेको छ। हामी जय and I go back to Chicago days, so we both are Dukkurs. Jay, remember Dukkurs? So yeah, Chicago property. That was like that time. If you remember, it's like we feel like we are a Real Madrid of. Exactly, we were Real Madrid of Chicago. तर अब हामीले pretty much जय र मैले सँगै नै हामी स्टुडेन्ट भएर आयौँ अनि हाम्रो करियर पनि सुरु गर्यो। We took different paths, but you know हामी भेटिरहन्छौँ, कुरा भइरहन्छ अनि स्पेशली जयले चाहिँ मैले रेडियो सो सुरु गर्न लाग्छु युएसमा चाहिँ फर्स्ट टाइम भन्दाखेरि चाहिँ I was really excited अनि त्यसपछि that's why I'm here. So केही क्वेशन छ मेरो आफ्नो लाइफको बारेमा केही भन्नु छ, you know whatever I know I'm here to share. त्यही भएर के क्वेशनहरु छ भने सोध्नुस्, नभए म त बस सिम्पल गाई, सिम्पल आयो, काम गर्यो, बस्यो। अनुप मेरो एउटा क्वेशन कस्तो यो युएस मा, सो बेसिकली आज हाम्रो थीम नै व्हाट इज योर स्टोरी। सो हाउ यो युएस को यात्रा कसरी सुरु भयो? हाउ वाज योर बाल्यकाल? र यहाँ धेरै लिसनरहरु मेबी दे आर फ्रम योर हाई स्कुल अनि के भन्छ born in Nepal र made in Millionaire in America. So those extremely exciting stories. Again, I'm really a fan of yours success. So could you tell us a little bit about your, like little bit about your journey? How did you come here and how did you progress your career and those kind of stuff? वास्तवमा in reality, born in Nepal, made in USA, I think that's true. So for the most of the part for my life, किनभने सानो उमेरमा यहाँ 19 वर्षको उमेरमा आइयो, पढ्नको लागि आइयो, पढ्यो, आफ्नो काम गर्यो, त्यसपछि व्यवसायतिर लाग्यो, just family, just normal life story. खासै त्यस्तो एक्स्ट्रा अर्डिनरी हुन्छ नि केही पनि मैले लाइफमा गरेको जस्तो लाग्दैन, तर पनि I do common things uncommon ways. That's my way of doing it. Same thing गर्ने हो तर सबैले एउटै वेमा गरिरहेको छ भने let me do it some different way. There must be another way that's win-win for everybody. So मेरो सुरुदेखि नै एटिट्युड त्यही नै रहेको छ र अहिलेसम्म पनि म आफूलाई त्यही नै फलो गर्छु किनभने I don't do any extraordinary job. I'm not a genius or anything. I'm just a common man. तर जुन कुरा पनि there are more than one ways to do it. And हामी normally decision लिँदाखेरि चाहिँ आफूलाई फाइदा हुन्छ अथवा this is good for me भन्ने हिसाबमा चाहिँ लाइफको डिसिजन लिन्छु, त्यही नै हाम्रो ब्यारियर हुन जान्छ पछि ग्रोथको लागि। versus चाहिँ let's share it, यसमा कसको इनपुट छ, who are important people in the whole process,
त्यो सबै शेयर गरेर चाहिँ कमन गोल लिएर हिँड्यो भने चाहिँ obviously 10 minds are better than one mind. So मेरो आफ्नो सुरुदेखि नै जति पनि भेन्चर मैले आफ्नो गरे बिजनेसहरु मेरो धेरै बिजनेसमा मैले आफू इन्भल्भ पनि छु still I'm involved in very many 4 or 5 businesses or more than that actually. तर पनि मेरो माइन्डसेट सबै ठाउँमा एउटै के भयो भने okay, personally me I want to learn new business, new industry के छ भने I'm always curious to learn about new things. नयाँ चीज के छ, if I don't know that things, I that's what attracts me. त्योतिर मलाई यो कुरा थाहा छैन भने त्यो कुरामा बढी रिसर्च गर्न मन लाग्छ, अलिकति डिग डाउन गर्न मन लाग्छ. And I normally start business, that's the easiest way. Like you can always start small. सानोबाट सुरु गर्यो, and if your idea works, it works. If it does not, then you move on. त्यो मेरो भएको आइडियाले काम गर्छ कि गर्दैन, am I going to be successful, is it going to be too much of a risk for me, त्यस्तो mentality लियो भने चाहिँ it's going to be those are going to be the headwinds for your success. And so try it, try नगरिकन केही पनि कुरा हुँदैन. I've tried 20 plus businesses, and good thing is I'm still keeping majority of it, but there are a lot of examples that I had to let it go, and I'm okay with it. I don't take it personally. So Mausan Puja, you Anup ji ekdam humble hununcha. Let me tell you what are the business line he has. So not only he has multiple business line. So US ma he has a restaurant, Himalayan Himalayan restaurant, like a few restaurants. He has पहिला उहाँले चाहिँ लजिस्टिक पनि गर्नुहुन्थ्यो, यहाँबाट चार्टर्ड प्लेन टु नेपाल, त्यो ट्रान्सपोर्टेसन पनि गर्नुहुन्थ्यो, र उहाँको यो क्लोदिङ लाइन पनि छ. त्यसपछि हिमालयन ग्रोसरी पनि छ उहाँको. अनि त्यसपछि नट ओन्ली हियर इन युएस, हि हेज इन नेपालमा तोयाखाडा भन्ने जापानिज यो केन्टकी फ्राइड चिकन जस्तै तोयाखाडा जापानिज फ्राइड चिकन उहाँको 4-5वटा रेस्टुरेन्ट पनि छ, चेन पनि छ. अनि उहाँको फेरि hospitality, lodging, like एकदम exotic area ma एकदम त्यो lodging पनि छ. So मेरो question, Anup, your follow up question asma. So when did you start your first business? That time you were working, you started the business? I actually started my first business when I was right after SLC in Nepal. Nepal. Yeah, I borrowed some money from my dad and I started my own business. त्यो business मैले 1.5 years चाहिँ चलाए. त्यसपछि त्यो business नै बेचेर नै basically I had funds to come to US. So that's how I started my life in a nutshell. So मलाई चाहिँ एउटा थोरै के सोध्न मन लाग्यो भने स्पेशली अब सिम्स लाइक हजुर पनि पहिलो जेनेरेसन अमेरिका आउने हैन, र स्पेशली पहिलो जेनेरेसन कहीँ जान्छ त्यो मान्छेसँग चाहिँ अलिकति रिस्क लिन सक्ने क्षमता अलिकति कम हुन्छ, बिकज यु हेभ टु डु समथिङ एभ्रिथिङ फ्रम लाइक ग्राउन्ड अप. र त्यस्तो किसिमको इट सिम्स लाइक हजुरले चाहिँ एकदमै रिस्क लिनुभयो. विदाउट टेकिङ रिस्क यति सबै सम्भव त हुँदैन. सो त्यो रिस्क लिनलाई चाहिँ कस्तो किसिमको माइन्डसेट यहाँसँग भयो होला र कस्तो किसिमले चाहिँ यहाँ अगाडि बढ्नु भयो होला? ओके, मेरो माइन्डसेट अब तपाईले अहिले जुन कुरा भन्नुभयो नि, I had exactly the opposite mindset. When you started, you have nothing to lose. एकदम सिम्पल छ. अहिले बरु I'm hesitating, like there are so many opportunity and म अहिले धेरै कुरा वे गर्छु, धेरै कुरा उ गर्छु, but when you don't have anything to lose, you can take any risk, right? And that's the good time, that's the right time of doing it. So मेरो thinking process मा त्यति मात्र फरक हो. As you were more successful, then you have a lot to lose. So you started getting conservative back then. So I cannot say I would take same amount of risk that I used to take 20 years ago. No, किनभने त्यति बेला त केही पनि रिस्क नै थिएन नि. There was नै यहाँमा चाहिँ त्यो बिजनेस गर्नुपर्छ भन्ने चाहिँ भित्रबाट आयो. किनभने युजुअली मान्छेहरु चाहिँ विदेशमा आएर पढ्ने अथवा जब गर्ने त्यस्तो खालको माइन्डसेट हुन्छ नि त. Right. I think at the end of the day, you just have to believe in yourself, like how much harder you can work every day, right? So अब त्यो आफ्नो once you know yourself, like म यतिसम्म काम गर्न सक्छु, म दिनको 8 घण्टा गर्न सक्छु, 10 घण्टा गर्न सक्छु, 15 घण्टा गर्न सक्छु, whatever amount of hours, त्यति hours म गर्न सक्छु र म dedicatedly त्यो hours गर्न सक्छु भने त why work for others?
अरूको लागि किन काम गर्ने किनभने you know that you can work hard, you believe in yourself, and अमेरिका जस्तो देशमा you work hard गर्ने मान्छे सक्सेसफुल हुन्छ like there's 99.99% chances. अरू देशमा नेपालमा हामी त्यो अपर्च्युनिटी छैन धेरै मान्छे मेहनत गर्दैमा त्यो मान्छे माथि पुग्छ भन्ने अपर्च्युनिटी छैन युएसमा छ you show up to work every day, nothing is impossible. Basically, त्यो mindset चाहिँ सबै अमेरिकनमा पनि छ and that's true too. That's true. हामीले पनि आफू पनि स्ट्रगल गरेर आएको हो हामीले काम गरुन्जेल हामीलाई कहिले पनि दुःख भएन जुन दिन काम गरेर त्यो बेला मात्रै गाह्रो हुन्छ what a noble thought Anup, you brought this. So basically म पनि यहाँ साथीहरुलाई गफ गर्छु के अरूहरुसँग अब म पनि मेरो स्टोरी पनि यहाँ म चाहिँ ल्यान्ड गर्दाखेरि अनि फर्स्ट टाइम I went to this Orange County mall in like LA and त्यहाँ मैले एकजना त्यस्तै युएसमा कार्डमा बस्ने एकजना बंगाली दाइ हुनुहुन्थ्यो दाजुभाइ त्यहाँ गफ गरे so where are you from Bangladesh you are starting to be त्यति दिन नै पहिलो ल्यान्डिङ थियो मेरो अमेरिकामा this is 1998 and I thought like I want to do this business तर म यहाँ धेरै जना साथीहरु ल यसो अपर्च्युनिटी छ त्यसो अपर्च्युनिटी छ ले गरौँ भन्दाखेरि एकदम रिस्क छ आफूले जाने कुरा मात्रै गर्नुपर्छ हैन अनि तर मलाई के लाग्छ भने जस्तै कि अनुपजीले भन्नुभयो कि look you are coming from the country that you don't have opportunity हामीले actually migrate नै गरेको किन migrate गरेको यहाँ फाइनान्शियली वेल अफ हुनलाई राइट नत्र हाम्रो त्यो गाउँ हाम्रो घर हाम्रो त्यो बारी हाम्रो खेत हाम्रो साथीभाइ हाम्रो स्कुल हाम्रो बुवा आमा हजुरबा दुनियालाई छोडेर आएको छौं यहाँ चाहिँ हामीसँग लुज गर्ने के कुरा छ we have energy we have hunger र we have opportunity here त्यसैले रिस्क भन्ने कुरा हायर द रिस्क हायर द गेन अहिले तपाईले हेर्नुहुन्छ अहिले स्टोरीमा के छ अहिले हु इज द रिचेस्ट गाइ इन द वर्ल्ड दिस गाइ कॉल्ड एलन मस्क ही कहाँबाट आएको साउथ अफ्रिकाबाट आएको नथिङ टु लुज अहिले ही इज वन अफ द आम लाइक ही इज द रिचेस्ट पर्सन इन द वर्ल्ड सो द अपर्च्युनिटी सो यस्तो कुरामा अनुप सो हाउ डिड यु रियली यो माइन्डसेट कसरी सुरुमा रिस्क लिनु पर्छ हैन अनि यहाँ चाहिँ मैले मेहनत गर्नुपर्छ फाइनान्सलाई म्यानेज गर्नुपर्छ आई सी दैट यु हेभ सो मच दिस इज मिलियनर माइन्डसेटमा एउटा हुन्छ कि डिसिप्लिन एउटा फाइनान्शियल म्यानेजमेन्ट यु वर्किङ हार्ड नेभर गिभ अप यस्तो जुन माइन्डसेट यु हेभ भेरी अर्ली इन द स्टेज अफ योर लाइफ हाउ डिड यु हु इन्स्पायर्ड यु डु यु हेभ एनीबडी मेन्टर और यु जस्ट self-made or you had that drive what No, I think just everyday people. I just look around me and everybody's working so hard. I mean, I'm Southern California, I meet with Mexican people all the time. They work hard. I see American people, like all kind of people, and they inspire me. You're learning when you go, it never stops. So I think what अब आजको प्रोग्राममा पनि अब जुन हिसाबले जेले चाहिँ आजको फर्मेट राख्न खोजेको थियो like how do you do it अब मलाई मसित पनि I don't have a silver bullet I don't have an answer that like okay यो एक नम्बर स्टेप 1 2 3 4 यो चारवटा चीज गर्यो भने सक्सेस हुन्छ भन्ने मसित पनि फर्मुला छैन मलाई फर्मुला छ कि छैन भन्ने पनि मलाई थाहा छैन तर one thing I know like there are few things that would make a huge difference. एउटा कुरा चाहिँ you have to believe in yourself, and work hard नगरिकन there are no shortcuts. कुनै पनि shortcutले कसैलाई पनि कहीँ पुग्दैन र जब work hard गरिसकेपछि another thing that you have to keep in mind is like you cannot do it by yourself. No matter how smarter you are, how genius you are, unless you are Michael Jordan, then only you can do it. त्यो बाहेक अरु कुनै पनि बिजनेस अरु कुनै पनि फिल्डमा you need help. And then त्यो हेल्पलाई चाहिँ लिएर आएर नर्चर गर्ने एप्रिसिएट गरेर त्यो हेल्पलाई राम्रो गर्यो भने they are the one who going to make you successful. That's been मेरो जति पनि मैले बिजनेसहरु म सुरु गर्छु 1-2 वर्ष 3-4 वर्ष आफू एकदमै खटेर त्यसमा राम्रोसित काम गर्छु एम्प्लोयीको राम्रो एम्प्लोयी सेट गर्छु त्यसपछि एम्प्लोयीलाई चलाउन दिन्छु किनभने they can do that job better than I do. भनेपछि म अर्को एडभेन्चरमा लाग्न पाएँ अनि त्यसमा अलिकति काम गर्न पाएँ not necessarily huge business ठुलो डलर अमाउन्टको हैन सानो it could start from $5,000 $2,000 सानो बिजनेसहरु पनि you can do it that way किनभने कुनै पनि you can have a vision of any business तर you cannot take it to that the final destination you just cannot no one can do it भनेपछि you need help every step of the way to every state of the जुन help आउँछ त्यसलाई fully appreciate गरेर fully चाहिँ भन्न part of the same goal बनायो भने I think it's very possible and that's what I've done pretty much all of my life. I set up a business I like program infrastructure system सबै set भइसकेपछि I know that my employees can run that business better than I do.
सो त्यो फिलोसफीले चाहिँ म अगाडि बढ्छु नर्मली हामी चाहिँ आफै गरौँ म आफै गर्न सक्छु भन्ने मेन्टालिटीले चाहिँ द्याट्स गोना यु गोना फेस सम हेडविन्ड देयर किनभने आफै गर्न बसिसकेपछि यु क्यानट ग्रो यु क्यान डु रियली वेल एउटा सानो बिजनेस खोलेर पनि त्यो बिजनेसलाई गजब राम्रो बनाउन त सकिन्छ लाइक बेस्ट अफ द बेस्ट बट आफू 24 घण्टा त्यहाँ बसेपछि यु शटिङ डाउन अदर अपर्च्युनिटिज इन योर लाइफ अब त्यो अदर अपर्च्युनिटीलाई सट डाउन गर्न इज इट वर्थ इट भन्ने क्वेसन चाहिँ यु जस्ट ह्याभ टु आस्क योरसेल्फ awesome so अब यो अहिले यो कन्भर्सेसन जाँदै गर्छ मलाई त भोक लाग्यो पूजा कता जाने अब आज खाना भोक लाग्यो भोकको कुरा गर्दाखेरि यहाँ पैसाको कुरा हुँदा भोकको कुरा आयो होइन त्यो भन्छ नि यो वेल्थ कमाउनलाई एउटा कुरा चाहिन्छ अरे मैले अब एकजना यस्तै गफ गर्दाखेरि एकजना सिनियर साथी हुनुहुन्थ्यो यो मिलियनर माइन्डसेटको लागि PhD चाहिन्छ अरे डु यु नो व्हाट इज अ PhD मीन्स राइट PhD भन्छ नि PhD भन्छ P फर अब मान्छेले हैन लाइक अर्कै कुरा भन्छ हैन यो मिलियनर माइन्डसेटको लागि एउटा फर्मुला छ PhD धेरै श्रोताहरूले याद गरे भन्छ तिमी पनि लेखिराख ओके P फर पुअर त्यो अलिकति त्यो स्कार्सिटी हुनु पर्यो कि ओके H फर हंग्री हंग्री हुनु पर्यो कि ओके आई वान्ट टु डु इट आई एम नट हियर आई डोन्ट वान्ट टु वेस्ट माय टाइम त्यो हंगर हुनु पर्यो कि इनसाइड प्यासन भन्छ whatever you are inside you can achieve it and driven focus हुनु पर्यो हैन जस्तै कि अब मेरो अब यो महिनाको सेल्स गोल यति हिट गर्नु छ हैन सो यो PhD न अर्को एउटा छ MBA you know what is MBA for I don't know actually I'm learning new things so one of the MBA is like one of the very finest MBA Anup ji example huncha maybe he is the first guy I met him UCLA बाट उहाँले MBA गर्नुभएको छ wow so he's very humble he is very talented very hardworking very knowledgeable and he runs multiple business that's why right अब तर यहाँ साथीहरु कुरा गर्दाखेरि MBA means मलाई बहुत आउँछ मुझे बहुत आता है मान्छेको त्यो जान्छ अप्रोचमा के मान्छेलाई यो हम्बल र यो लर्निङ गर्ने अरूसँग सिक्ने अब्जर्भ गर्ने आफैले मिस्टेक गर्नुभन्दा अरूको मिस्टेकबाट सिक्ने तिनीहरु अगाडि बढ्छन् अब यसमा एउटा गीत बजाउँ त्यसपछि हाम्रो आजको मलाई भोक लाग्दाखेरि डिनर खाना कहाँ जान्छौ स्पेशली यो भोक लाग्यो भन्ने सुन्ने बित्तिकै मलाई चाहिँ याद आयो काठमाडौँ कुजिनको awesome यो गीत चाहिँ आज काठमाडौँ कुजिनबाट स्पोन्सर भएको छ हजुर पक्कै पनि यहाँहरूलाई पनि नेपाली खाना निकै नै अथेन्टिक नेपाली खानाहरू हामीले पाउने गर्छौँ काठमाडौँ कुजिनमा र आज हाम्रो डिनर पनि उहाँहरूले स्पोन्सर गर्नुभएको थियो निकै नै मिठो अनि स्पेशल के थियो थाहा छ हजुर एउटा अब मोमो हैन मोमो त जहाँ पनि पाउँछ झोल मोमो फलाना मोमो चिकन मोमो तर उहाँहरुको स्पेशली के थाहा छ impossible momo so how about let's play this song then we'll continue the talk with the Mr. Rimal पनि एकैछिन श्रोता वृन्दहरुलाई हाम्रो काठमाडौँ कुजिनको एड्रेस दिइहालौँ होला उहाँ काठमाडौँ कुजिनमा यदि यहाँ जानुहुन्छ भने उहाँले सबै टेक आउट अर्डर पनि लिइरहनु भएको छ अहिले कोरोनाको टाइममा र उहाँको एड्रेस रहेको छ 138 साउथ मेन स्ट्रीट मिल्पिटास क्यालिफोर्निया 95035 एड्रेस एकचोटी फेरि 138 साउथ मेन स्ट्रीट मिल्पिटास क्यालिफोर्निया 95035 र यदि टेक आउट अर्डर दिन चाहनुहुन्छ भने उहाँहरूलाई कल गर्न सक्नुहुनेछ 408-649-3616 Again, thank you Kathmandu Cuisine for our dinner tonight. र अब हामी हाम्रो गेस्टसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ हजुर Okay, so let's welcome back Anup on the talk. So अब क्वेशन एउटा हाम्रो श्रोताबाट आएको छ जस्तै कि it is called making a millionaire mindset जुन प्लान छ that means creating a different assets भन्छ नि यो मेरो पैसाको रुख छ र भनेपछि यो पैसाको रुख भनेको त यहाँ त बिजनेस हुँदो रहेछ and that business should be like income producing assets so how much when you are starting your business how much you focus that अब म यो particularly just say for example Himalayan grocery बाट सुरु गर्छु अनि ट्रान्जिसन गर्छु Himalayan restaurant and then other restaurant यो डिफरेंट एसेट बनाउन किन जरुरी छ how somebody can build यदि आज उनीहरुले स्टार्ट गर्यो भने त्यो एसेट प्रॉफिट I mean to say the profit making asset बनाउनको लागि त्यो प्लानिङ गर्न कस्तो माइन्डसेट चाहिन्छ खासै यस्तो हो I think it's all about discipline हैन अब
तिम्रो एसेटहरु जुन वेल्थ भनौँ न अब एसेट भनेको इज द्याट वाट इफ यु रिफरिङ टु त्यो त्यो कुराहरु चाहिँ बेसिकली यु जस्ट ह्याभ टु बी डिसिप्लिन नर्मली हाम्रो कस्तो हुन्छ भने लाइक हामी पनि त्यही फेजबाट आएको हो यु बियरली मेक इनफ टु फर ह्यान्ड टु माउथ हुन्छ नि तर त्यस्तो बेलामा पनि चाहिँ किन आई मिन यु हेभ टु हेभ योर गोल बेसिकली like $10 a week, $5 a week, $20 a week. Everybody you can save, or be disciplined to invest or save or whatever you want to do. You can always do that. अब एकदमै स्टार्भेसनको सिचुएसनमा त आई क्यानट हेल्प यु तर नर्मली त्यो फेजबाट मान्छे 2-4 महिनामा बाहिर निस्किन्छ त्यसपछि चाहिँ डिसिप्लिनको कुरा हो अब म पैसा भएपछि इन्भेस्ट गर्छु पैसा भएपछि यो किन्छु पैसा भएपछि त्यो किन्छु भनेर सेभ गर्न थाल्यो भने हुन्छ नि त्यो अनुसारले सेभिङ हुँदैन यु जस्ट ह्याभ टु डिसिप्लिन भएर हुन्छ नि $5 $10 whatever week तर बेलामै उमेरदेखि चाहिँ यु क्यान स्टार्ट डिभर्सिफाइङ योर थिङ आफ्नो 500 छ भने $500 बाट डिभर्सिफाई $500 पनि गर्न सकिन्छ 5,000 50,000 5 लाख जति छ डिभर्सिफाई चाहिँ गर्न सिक्नुपर्छ र त्यसमा अलिकति डिसिप्लिन भएर आई वान्ट टु डु दिस भन्ने कुरा चाहिँ मान्छेमा अलिकति हुनुपर्छ फर टु गेट द्याट टु गेट वेयर यु वान्ट टु गेट टु जस्तै कि यु आर भेरी डिभर्सिफाइड जस्तै कि यु हेभ रियल एस्टेट देन यु हेभ like grocery chain you have roti kapda aur bakan bhanchu ke ma मेरो so yo bhancha ni ke bhancha यो गरिसकेपछि where you are thinking like अब चाहिँ एक्टिभ इन्भल्भमेन्टबाट यो प्यासिभमा जाने लेट मान्छेले के गर्छ भने यहाँ अमेरिकन बिजनेस सिस्टममा दे बिल्ड द टिम एन्ड दे बिल्ड द सिस्टम एन्ड लेट द सिस्टम ट्राई एन्ड देन सी द्याट हाउ मच मनी दे क्यान सेभ एन्ड देन वान सिस्टम इज गोइङ लेट फाइन्ड द लिडर एन्ड लेट द रन एन्ड यु गो फर द प्यासिभ इन्कम I think that I follow the same rule. I think that's spot on. किनभने मैले अघि नै पनि अलिकति भनेको थिएँ अब कुनै पनि एउटा भेन्चर यु क्यान स्टार्ट फ्रम स्मल भेन्चर एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि चाहिँ यु हेभ टु हेल्प नभइकन केही पनि चिज हुँदैन यु हेभ टु हेभ हेल्प र राम्रो हेल्प छ भने त्यो हेल्पलाई नर्चर गरेर त्यो हेल्पलाई मोटिभेट गरेर चाहिँ रन गर्नु दियो भने त्यो उनीहरूले आफूले भन्दा राम्रोसित चाहिँ उनीहरूले रन गर्न सक्छ क्या बिकज दे आर नलेजेबल दे आर अन द ग्राउन्ड एभ्री डे जुनसुकै बिजनेसमा पनि मैले आफूले पनि गर्ने त्यही नै हो 2-4 वर्ष चाहिँ मेहनत गर्नुपर्छ यु जस्ट इट्स योर बिजनेस यु हेभ टु डु इट तर आफ्टर सम टाइम आई मिन जब तिमीलाई थाहा हुन्छ कि कुनै पनि एउटा तिम्रो वरेभर बिजनेस तिमीले रेडियो आलि चलाइरहेको छौ भोलि तिमीभन्दा राम्रो होस्ट गर्ने मान्छे आयो भने यु जस्ट हेभ टु बी स्मार्ट इनफ टु साइडमा लाएर चाहिँ त्यसलाई लाग्न दिन फाइदा हुन्छ बिकज यु स्टिल ओनिङ इट एन्ड दिस पर्सन इज गोना रन इट सो मच बेटर देन आई डु भन्ने जस्तो जब त्यो चाहिँ यु जस्ट हेभ टु स्टार्ट बिलिभिङ इन अदर पिपल आफूमा मात्रै बिलिभ भएर लेट गो गर्न दिएन भने चाहिँ द्याट्स नेभर गोना कम या आई टोटली बिलिभ विथ यु आई थिंक पिज्जा सरी माफ गर्नु होला पूजा इज बेटर रन द उहाँलाई यदि टाइम भयो भने सी क्यान रन द तर यहाँ एउटा मेरो क्वेसन के छ भने यहाँ धेरैजना अरू बिजनेसम्यानहरू स्मल बिजनेस पर्सनहरूसँग सोद्धाखेरि दे आर अलवेज वरिड द्याट होइन मैले जाने कुरा अरूले सिकायो भने कम्पिट गर्छ कि हाम्रो त्यो नकल गर्छ कि अब जस्तै कि अरू यो फाइनेन्सियल कसरी ह्यान्डल दिने दे वान्ट टु डु एभ्रिथिङ बाई देमसेल्फ माइक्रो म्यानेज बट आई सी कन्ट्ररी यु आर डिफरेन्ट यु you start the restaurant, you give somebody, build a team there, build a leader, and don't even go there. Once a year you go there, and so you diversify गर्नलाई passive income मा जानलाई that is very important, right? Trust गर्नु पर्यो, team लाई develop गर्नु पर्यो, chance दिनु पर्यो, mistake गर्न दिनु पर्यो, हैन त्यो so how do you train how do you manage those times with different business, or how do you trust that factor, how do you build that team? Because I think that is very critical. Nepali small business society मा त्यो अलिकति कम भयो जस्तो लाग्छ मलाई यदि गरे भने उहाँहरु पनि धेरै एक्सपान्ड गर्न सक्नुहुन्छ I think अब empowering your employees or your help basically त्यो चाहिँ तिम्रो it's simple I mean you have to pay competitive pay यस्तो हैन कि म अरूको भन्दा एकदमै धेरै like twice as much 3 times as much पैसा म दिन्न मान्छेलाई तर पनि like you have to pay competitive pay so that तर उनीहरुलाई जानलाई रिजनै किन दिने र what at the end of the day what do you want to pay your bills and you want to be treated fair हैन जसको लागि पनि त्यही त हो नि if you're doing at least those two things your employees really don't have to leave you अर्को कुरा के हुन्छ भने मान्छेले they see more opportunity somewhere else भनेपछि आफ्नो बिजनेसमा यदि अपर्चुनिटी क्रिएट गरिदियो कि they don't really have to go look for other opportunities अनि किनभने
उनीहरूले त्यो कुरा उनीहरूको लागि बढी भ्यालु छ, लेट देम रन इट, लेट देम ओन अप, रेस्पोन्सिबल बनाइदियो। त्यसपछि चाहिँ आफ्नो काम उनीहरूले चाहिँ आफूभन्दा राम्रोसित गर्छ भने त्यति। अब मेरो काम भनेको I just have to manage my employees. I treat them as family. जुनसुकै बिजनेसमा पनि they are like my family, they are my family. त्यो हिसाबले चाहिँ ट्रिट गऱ्यो भने I mean मान्छे आउने जाने त अभियसली जहिले पनि भइरहन्छ, किनभने people have different priorities. कसैको बच्चा पाउने भएको छ, के भएको छ, बिहा, people get excited, nervous हुन्छ नि, आफ्नो लाइनमा जुनसुकै लाइनमा पनि मान्छे त जान्छ. That's it's okay. People need to move on. Everybody is looking to go up, right? At the end of the day, that's why we came to this country, because we want to go up. But at least what I try to do is like मान्छेलाई उनीहरूलाई माथि जानुपर्छ भने पनि I don't have that ceiling. Like I don't want to set up that ceiling and say त यति पैसासम्म कमाएपछि त यहाँ काम छैन भन्ने सिलिङै छैन. यो भन्दा बढी कमाइस् भने you're with me, you're part of the owners. त्यो मेरो फिलोसफी चाहिँ त्यस्तो खालको छ. So that allows me to move around. एकदमै राम्रो कुरा गर्नुभयो हजुरले. मलाई चाहिँ एउटा सानो क्वेसन यहाँ सोध्न मन लाग्यो. अब अघि पनि मैले सोधेर त्यही कुरालाई म यहाँ जोड्न चाहन्छु. जस्तो कि फर्स्ट जेनेरेसन आउँदाखेरि अलिकति रिस्क टेकिङ, लाइक यहाँको त अलिकति डिफ्रेन्ट खालको सोचाइ भयो र रिस्क नै लिने हो, यो नै हो मेरो भन्ने चाहिँ यहाँमा एउटा सोच आयो. र कहिलेकाहीँ चाहिँ के हुन जान्छ भने एउटा मान्छेले त्यस्तो किसिमले सोचिरहेको हुन्छ तर उसको फ्यामिली मेम्बरले चाहिँ अलिकति डराएर मेबी मान्छेको पोटेन्सियल मेबी अन्डरस्ट्यान्ड गर्न सक्दैन भेरी इनिसियल फेजमा. त्यस्तो बेलामा चाहिँ फ्यामिली मेम्बर्सहरूले चाहिँ जो अगाडि बढ्न चाहन्छ, जो रिस्क लिन चाहन्छ, जो धेरै गर्न चाहन्छ, कसरी चाहिँ सपोर्ट गर्न सक्छ होला? त्यो अब त्यो सबै घरमा हुन्छ. मेरो घरमा पनि भएको थियो. लाइक every time I'm trying to start something, my family is skeptical. That's true. But तपाईले अब आफूलाई सोध्नुपर्ने कुरा के हो भने if you cannot sell that idea to your family, you're just wasting your time. बाहिर गएर बिजनेस एक्चुअली गरेर अरूलाई बेच्ने भनेको forget about it. You have to start with your family. The selling begins at your home. भनेपछि त्यो एउटा पनि बिजनेसमा चाहिँ एउटा दिमागमा चाहिँ हुन जरुरी छ कि यो obviously सबैको बिजनेस आउँदाखेरि त great idea, bright idea जस्तो लाग्छ जुनसुकै बिजनेस पनि. But if you cannot sell that to your own people, how are you going to sell that to other people? हुन्छ नि, त्यही भएर चाहिँ you're going to have to work harder to sell at home first. त्यसपछि चाहिँ it's all downhill from that. त्यो सबैलाई आउँछ, त्यो अफेले सबैको लागि पर्ने चिज हो त्यो. Awesome. So Anup, so another question I have from one of my listeners is, I mean, at almost the stage where you are, हामीले सँगै सकर खेलेको दिनहरू अझै याद आउँछ. But like right now I see your plan. I mean, you are starting next phase of your life, where many of like people, I mean, all different reasons like financial, family, all kind of stuff. So right now you are in the stage that we talked briefly. So you are big plans for you have Himalayan Express, and then you have this venture Airbnb type in Nepal. So what is the next stage in Anup Rimal's life? What do you say? मेरो स्टेप भनेको अब I've done restaurant. मैले चाहिँ आफ्नो भनेर मैले आफ्नो करियरको चाहिँ if I just have to summarize everything, I'm a finance professional. म आफ्नो undergrad पनि मैले फाइनेन्समै गरेको हो. त्यसपछि I came back to Chicago because that was my hometown back then. Chicago आएर चाहिँ मैले my professional job, आफ्नो real फाइनेन्सबाट ग्रेजुएट गरेर आएपछि the first job I got was the corporate office of a restaurant chain called Stefani Group in Chicago. And they're big. They have like 15, 20 restaurants, each restaurant doing like $10 million a year. So really big guys, big steakhouse, big seafood houses. So I was their corporate accounting team, and eventually went up to started as a staff accountant and worked up. So my fate was like, college ko बेलामा त रेस्टुरेन्टमा काम गर्नै पर्यो आफूले सपोर्ट गर्नलाई. सो रेस्टुरेन्टको भित्र डिशवाशर देखि सबै काम त सिक्यो आफ्नो लाइफमा. जब कलेज सिद्धाएर अब यो दुनिया छोड्छु भन्दाखेरि पनि फेटले चाहिँ रेस्टुरेन्ट नै प्रोफेसनल जब पनि रेस्टुरेन्ट इन्डस्ट्रीमै लगाइदियो. So I worked there for a couple of years. त्यसमा चाहिँ मलाई चाहिँ हुन्छ नि जुन रेस्टुरेन्टको फ्रन्ट अफ द हाउस ब्याक अफ द हाउस त मलाई आफूलाई काम गरेर थाहा भइसकेको थियो. रेस्टुरेन्ट होटलहरू 5 स्टार रेन्ज सबैमा काम गरेँ मैले आफ्नो लाइफ स्टुडेन्ट लाइफमा. तर पछि जुन बेलामा आएर चाहिँ कोअपरेट लेभलमा यो रेस्टुरेन्टहरू बिग लाइक $150 million को रेभेन्यूको चाहिँ रेस्टुरेन्ट चेनको एकाउन्टिङ चाहिँ ह्यान्डल गर्दाखेरि चाहिँ द्याट्स वेयर आई गट टु लर्न लाइक अल द रेसियो. जुन कुनै कुरा बिजनेस रन गर्नलाई चाहिँ जुन कुरा इम्पोर्टेन्ट छ फ्रम द अदर साइड अफ द बिजनेस, द्याट्स वाट आई लर्न. अनि त्यो कुरा चाहिँ आई थट that was it. त्यसपछि म क्लोथिङ लाइनतिर लागेँ. We started a new joined a new startup in Chicago.
We moved the company from Chicago to Santa Barbara. That's why I'm here today. So the Santa Barbara, so I worked, pretty much as a senior controller for the company for long time, like 17, 18 years. तर त्यसपछि चाहिँ, like I'm somewhere in the midway, like 10, 11 years पछि चाहिँ, I'm like, okay, I need some change. So that's when I opened Himalaya restaurant. Venturama एउटा खोलेर चाहिँ, because I didn't want to work 16 hours a day. Honestly, that was the reason. So the restaurant खोल्यो, it was supposed to be my semi-retirement, just take it easy, kind of like, and spend time with family. किनभने दुईटा छोरी चाहिँ मेरो, they're both teenagers now. Luckily, for the last 7-8 years, I've been able to spend a lot of good quality times with them because I don't have a full-time job. So that's when I started like, okay, सबै कुरा लाइफमा त balance गर्नु पर्यो. Financially पनि you want to be financially secure. You also want to spend time with your families, especially with kids. Because that is the reason you're working every day. त्यो सबै कुरा अब चाहिँ I think I've tried to keep it balanced as much as I could. एउटा follow-up question on यसमा चाहिँ. So could you tell us, our listener, you said that one time you had this transportation charter, plane charter. मलाई एउटा कथा story होइन, business transaction नै भनेको थियो कि you send the plane to Bangalore to get the roses in America. So could you tell us about your अनि त्यसपछि एउटा चाहिँ कुन टम क्रुज हो कि कसको एउटा चार्टर पनि नेपालमा? Yeah. So हाम्रो listener त्यो बिजनेसमा अहिले कहाँ छ त्यो? Yeah, sure. अब यसमा दुई फोल्ड छ. एउटा चाहिँ I have a cargo business in Artesia, American Cargo Care भन्ने company छ. That we're logistic company basically. So संसारको कुनै पनि point A बाट point B मा चाहिँ if you have to transport anything, we take care from like A to Z. सबै like from picking up from the factories to dropping off to the warehouse. संसारमा कुनै पनि point बाट कुनै पनि point सम्म. So we do that. American Cargo Company Artesia Los Angeles मा छ त्यो. So त्यसले चाहिँ रोजेसहरुको त्यो कुरा चाहिँ, so that's from that business. The other business is the charter flight business, which is basically run by my brother and my cousins back home. So मेरो काठमाडौँको चाहिँ जुन राइट्स छ चार्टर प्लेनहरुको, so my brother holds that, and दिल्लीको चाहिँ जुन अर्को छ मेरो अर्को चाहिँ कजन ब्रदरले होल्ड गर्छ. So they're kind of like number one players in this domain. नेपालमा कुनै पनि चार्टर फ्लाइट जान्छ भने 9 out of 10 times my brother is handling that fare. So अनि इन्डियामा जान्छ भने इन्डियामा they're probably like 80% of the flight that they handle. So US बाट जति पनि फ्लाइट जान्छ, जति सेलिब्रिटीहरुको त्यो part of the world मा जान्छ, they kind of like one way or the other go through this process. So and I was part of that, part of this company. किनभने उताको ग्राउन्ड ह्यान्डलिङहरु त सबै उनीहरुले गर्छ, तर यताको बिजनेसहरुको पनि अलिकति कुरा हुन्छ नि त. Like people want some like live person to talk to. If you want to fly to Bangalore tomorrow or Kathmandu tomorrow, भन्यो भने कोही न अब त्यो बीचमा कति ठाउँमा फ्युलिङ गर्नुपर्ने हुन्छ, कति ठाउँमा चाहिँ खानाहरु लोड गर्नुपर्ने हुन्छ, कति भिजा एयर फ्लाइ जोन नो फ्लाइ जोनहरु सबै क्लियर गराउनु पर्ने हुन्छ. इट्स अ लट अफ प्रोसेस. सो दे कल अस. अनि अब त्यो आएपछि त्यो प्रोसेस चाहिँ त्यसरी ह्यान्डल हुन्छ, व्हिच आई वाज जस्ट a mediator in between. तर मेन ग्राउन्ड वर्कमा काम गर्ने चाहिँ I mean that's what they do. Okay, what about like your other part of the business in नेपालमा छ? I really admire you that यहाँ सफल भएर अब चाहिँ नेपालमा पनि केही गिभ ब्याक हैन. अब हामी यहाँ भए पनि हामी यो के भन्छ ट्रीको हाँगा र यो फल र पात भए पनि हाम्रो रुट त गाउँमै छ, नेपालमै छ हैन. अब यु आर डुइङ दिस your hospitality. अब यो चाहिँ अब धेरै एनआरएनहरुलाई you want to build a facility American style को, so they can have vacation, they can have kind of health care, नेपालमा पनि गर्न मिल्ने र यहाँ. So I think what is your story about your Toya Khara, जुन Japanese restaurant जुन chain छ काठमाडौँमा? Could you tell us about a little bit about that business? यो चाहिँ वास्तवमा नेपालको लागि चाहिँ this is really a good venture. धेरै पैसा पनि लाग्दैन, 10-15 लाख रुपैयाँ त नेपाली लाग्छ, तर 10-15 लाख रुपैयाँमा चाहिँ you can have a world class good fried chicken product basically. So toyo khara in Japanese, toyo भनेको fried, khara भनेको chicken भनेर fried chicken हो. त्यो नाम चाहिँ त्यो हो. A friend of mine who owns this franchise in Japan. I think they have like 180 outlets now in Asia. जापानमा नि 15-20 वटा थियो. नेपालीहरु मेरो एउटा साथी थियो नेपाली, उसले नै 10-12 वटा कतिवटा ओन गर्छ. So it's a big franchise in Japan. अनि त्यो मान्छेसित कनेक्ट भएपछि चाहिँ I really thought नेपालको लागि चाहिँ यो this is a blessing. किनभने blessing in two sense. किनभने मान्छेले तिम्रो कुनै पनि
नेपालमा अलिक क्वालिटी भनौँ न, क्वालिटी इन द सेन्स कि लाइक कन्सिस्टेन्ट क्वालिटी भन्ने नै नेपालमा काहीँ पनि छैन। लाइक एउटा रेस्टुरेन्टबाट अर्को रेस्टुरेन्ट यु गो, इट्स अ डिफ्रेन्ट क्वालिटी। किनभने फ्रान्चाइजहरू नेपालमा आइपुगेकै छैन। केएफसी हेड जस्ट स्टार्टेड। केएफसी र पिज्जा हटले चाहिँ बल्ल काठमाडौँमा चाहिँ दरबारमा उहाँहरू ब्लुबर्डमा चाहिँ भर्खर खोलेको थियो। त्यति बेला चाहिँ हामीले चाहिँ यो टोयोखारा भन्ने जापानबाट चाहिँ काठमाडौँ लिएर गयौँ। सो फर्स्ट वान माइती घरमा हामीले खोल्यौँ, त्यसपछि हामीले चाहिँ अमेरिकन एम्बेसीको ठ्याक्क अगाडिपट्टि सेकेन्ड वान खोल्यौँ, त्यसपछि भाटबटिनीमा अर्को खोल्यौँ, त्यसपछि शेर्पा मलमा अर्को खोल्यौँ। सो द्याट्स हाउ वी एक्सप्यान्डेड एन्ड देन कोभिड ह्यापन। अहिले चाहिँ अब रिसेन्टली फेरि हाम्रो ब्याड टाइमिङ कस्तो पनि भयो भने हामीले खोलेपछि नेपालमा भैँचालो आयो। सो बिग भैँचालो आएर 2-4 महिना 6 महिना चाहिँ त्यत्तिकै हाम्रो बल्ल बल्ल ट्र्याक्सन लिन लाग्थ्यो, भद्रगोल भयो भैँचालो आएपछि, एभ्रिथिङ वाज सट डाउन। बल्ल बल्ल भैँचालोबाट रिकभर गरेर खोल्यो, नेपाल इन्डियाको बोर्डर बन्द भयो, मोदीले बन्द गरिदियो। 8-9 महिना त्यसपछि ग्यास पनि छैन, केही पनि छैन, सो वी कुड नट रन द बिजनेस। त्यसपछि ब्याक आएर जब रिदम लिँदै थियो, अब कोभिड आइदियो होइन। त्यही भएर हाम्रो ग्रोथ लेभल चाहिँ एकदमै वी वर डुइङ रियली वेल। तर फ्रान्चाइजको हिसाबमा पनि 10-15 लाख रुपियाँ खर्च गरेर चाहिँ दिनको चाहिँ 20-25-30 हजार रुपियाँको सेल गर्न चाहिँ काठमाडौँमा हामीले सकिरहेको थियो। 10-15-20 हजार रुपियाँको एभ्रिडे सेल भनेको इट्स नट अ जोक हुन्छ नि। सानो एउटा इन्भेस्टमेन्ट गरेर चाहिँ त्यो पनि हाम्रो राम्रो भइरहेको थियो। अहिले कोरोनाले उ भएको छ, अब भनेको ब्याक, अब त्यसलाई अलिकति रिभाइभ पनि गर्नुपर्ने छ। लाइक आई हेभ टु टेक इट टु द नेक्स्ट लेभल। त्यो एउटा प्रोजेक्ट पनि मेरो नेपालको लागि छ। अहिलेको लागि चाहिँ मेरो यहाँ अहिले द प्रोजेक्ट द्याट आइम वर्किङ अन इज कल हिमालय एक्सप्रेस क्याफे। सो यो चाहिँ कन्सेप्ट कस्तो हो भने बेसिकली अमेरिका, अब यहाँ सबै चिज हेर्दाखेरि चाहिँ हामीले we all love Panda Express. Panda Express भनेको सबै नेपाली विदेशी जोसुकैको everybody's favorite. किनभने it's not necessarily the best Chinese food you've ever tried. तर पनि तब जहाँ गएर ट्राई गर्यो भने Panda Express is above average, or they are right there. The average चाहिँ मिट गर्छ सबैको लागि। त्यही भएर जुनसुकै ठाउँमा गयो भन्छ नि Panda Express is, I think it's next to McDonald's right now if they haven't surpassed it yet. So उनीहरू एकदमै हाई लेभलको, किनभने people love food, Chinese food. त्यस्तै चाहिँ अब हाम्रो इन्डियन फुड, नेपाली फुडको लागि चाहिँ आई डोन्ट सी एनी फ्रान्चाइज। सो त्यसमा केही पनि मैले देखेको छैन। एन्ड येट पिपल लभ दिस काइन्ड अफ फुड इभन बेटर देन चाइनिज फुड। चाइनिज फुड भन्दा हाम्रो फुड हेल्थियर पनि छ। हाम्रो सबै आयुर्वेदिक, हाम्रो अर्बन मेडिसिनहरूले सबै फाइदा हुने चिजहरू नै छ। इट्स गुड फर हेल्थ। इन्डियन खानाले अलिकति क्रिमी र तेल धेरै हालेर चाहिँ अलिकति ब्रान्ड नेम बिगारेको छ। तर हाम्रो नेपाली खाना त त्यस्तो नराम्रो छैन नि। हाम्रो खाना त सेम इन्ग्रेडियन्टै छ नि। भनेको मतलब सो यु आर ट्राइङ टु ब्रिङ हियर हिमालयन एक्सप्रेसमा इलामको चिया, ताप्लेजुङको कफी र याका मोमो, अब यो डिफ्रेन्ट एउटै ठाउँमा पाउँछ हैन। एक्ज्याक्टली। सो द्याट्स द होल कन्सेप्ट। खाना जस्तै पाण्डा एक्सप्रेस जस्तै खाना हुन्छ। पाण्डा एक्सप्रेसमा लाइभ अगाडि देख्नुहुन्छ, यहाँ चाहिँ डिजिटल्ली मात्रै खाना देख्नुहुन्छ। सो बट इट्स फर द ल्याक अफ द टर्म थिङ्क अफ इट लाइक पाण्डा एक्सप्रेस मिट्स स्टारबक्स। स्टारबक्स भित्र छिर्दाखेरि चाहिँ लुक एन्ड फिल चाहिँ स्टारबक्सको जस्तो छ हाम्रो क्याफेको, हिमालय एक्सप्रेस क्याफेको। खाना चाहिँ हामीले चाहिँ पाण्डा एक्सप्रेस जस्तो किचनबाट सर्भ गर्छौँ। लाइक इट्स लाइक वी सर्भ एक्ज्याक्टली लाइक पाण्डा एक्सप्रेस। पाण्डा एक्सप्रेसमा चाहिँ भिजुअल छ, हाम्रोमा चाहिँ किचनमा हुन्छ। सो सिमिलर खाना चाहिँ हामी नेपालबाट चाहिँ अर्ग्यानिक कफी, नेपालको चियाहरू चाहिँ वी मास्टर्ड अल ड्रिङ्क्स। लाइक स्टारबक्समा प्रिटी मच जे पनि ड्रिङ्क, माकियाडो, क्यारामेल माकियाडो, क्यापुचिनो, लाटे, whatever you think of, हामी त्यो सबै चिज चियाबाट बनाउँछौँ। नम्बर 1 हाम्रो स्पेसिलिटी। जुनसुकै ड्रिङ्क पनि हाम्रो ओरिजिनल बाई डिफल्ट वी मेक इट फ्रम टी। होइन मलाई चिया होइन एक्सप्रेसो नै चाहिन्छ भने देयर इज द्याट अप्सन। एक्सप्रेसो हालेर माकियाडो खान सक्नुहुन्छ, लाटे खान सक्नुहुन्छ। तर हाम्रो होल गोल चाहिँ वी ट्राइङ टु प्रमोट द टी कल्चर। चिया नै पनि, हाम्रो मसला चिया नै पनि 50 वटा ड्रिङ्क बन्न सक्छ। पूजा तिमीलाई चिया खान मन लागेन? चिया एकदमै उहाँले भनेपछि एकदमै चिया खान मन लाग्यो। अब भने हाम्रो यो सेगमेन्टको अन्त्यतिर हामी आइसकेका छौँ। हजुरको नयाँ भेन्चर हिमालयन क्याफे एक्सप्रेसको लागि निकै नै धेरै शुभकामना छ हाम्रो तर्फबाट। एकदमै मौलाउँदै जाओस् हजुरको बिजनेस। थ्याङ्क यू। यही बेलामा चाहिँ म एउटा सानो कुरा चाहिँ भन्न चाहे, इट साउन्ड्स लाइक कमर्सियल, बट तर मलाई एउटा के कुरा भन्न चाहन्छु भने द होल कन्सेप्ट बिहाइन्ड दिस हिमालय एक्सप्रेस क्याफे इज इट्स पाण्डा एक्सप्रेस विथ स्टारबक्स। एन्ड हाम्रो कस्तो नेपालीहरू हामी यति धेरै भइसक्यो अमेरिकामा कि चाहिँ यु क्यान स्टार्ट दिस बिजनेस $25,000-30,000 भयो भने यु क्यान स्टार्ट दिस बिजनेस and you don't cook anything. So we supply the food. So right now we're offering in Southern California. You can, if you're, I mean, Santa Barbara, Ventura, LA County, Orange County, San Diego County, it's available now. If you want to open up a Himalaya Express Cafe, you have to spend $25,000-30,000.
We provide the food. You just heat up the food and serve fresh, never frozen food. But at the same time, you sell all of the drinks. So that's that. So how about let's open in Northern California? So this could like you're gonna Anup. Never say never. So it's coming up. Jay, you're my guy. So we'll talk. Okay, sure. Thank you for your time today. Thank you. We are very glad that you shared your, this millionaire mindset, and you are a true leader, and you do by example. So thank you very much, and we look forward. Thank you. Again, bring you in the future. Thank you. Thanks. Thank you.